आजको यस भिडियोमा हामी फोल्डरको आइकन कसरी चेन्ज गर्ने, त्यस्तै गरी हामीले खिचेको फोटोहरूलाई आइकनको रूपमा कसरी सेट गर्ने आदि विषयमा हामी यस भिडियोमा हेर्ने छौं। यसको लागि भने सुरुमा तपाईले एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। फोल्डर बनाउनको लागि सुरुमा तपाईले माउसबाट राइट क्लिक गर्नुस् र राइट क्लिक गरिसकेपछि न्यूमा क्लिक गरिदिनु होला। त्यस्तै गरी फोल्डरमा क्लिक गरिदिनु होला। यसरी पनि तपाई फोल्डर बनाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईले सर्टकट प्रयोग गरेर पनि फोल्डर बनाउन सक्नुहुन्छ। जस्तै कन्ट्रोल शिफ्ट एन गर्नु होला किबोर्डबाट। यहाँ माथि तपाई देख्न सक्नुहुन्छ न्यू फोल्डर भनेर आएको छ। मानौ अहिलेलाई म यसमा एउटा फोल्डर नेम दिन्छु। जस्तै मैले निकोला भनेर लेखेँ। अनि बाइ डिफल्ट तपाईले जहिले पनि फोल्डर क्रिएट गर्दाखेरि अथवा तपाईले सुरुमा फोल्डर बनाउँदाखेरि यो फोल्डरको आइकन यस्तो पहेँलोमा देखिनेछ। मानौ तपाईलाई यो फोल्डरको आइकन चेन्ज गर्न मन लाग्यो। अब यो कसरी गर्ने? यसको लागि भने सुरुमा तपाईले यो फोल्डरलाई सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि माउसबाट राइट क्लिक गरिदिनुस्। राइट क्लिक गरिसकेपछि तपाई यहाँ प्रपर्टिजमा क्लिक गरिदिनुस् र प्रपर्टिज भित्र क्लिक गरिसकेपछि हामी फोल्डरको प्रपर्टिज यहाँ देख्न सक्छौं, जसमा डाइरेक्टली तपाई अहिले यहाँ कस्टमाइजमा क्लिक गर्नु होला र कस्टमाइज भित्र क्लिक गरिसकेपछि यहाँनिर हाम्रो फोल्डर आइकन्स भनेको छ। यसमा चेन्ज आइकनमा क्लिक गरिदिनु होला र चेन्ज आइकन भित्र गइसकेपछि यहाँ थुप्रै खालको आइकन तपाई यहाँ देख्न सक्नुहुन्छ। तपाई कुन खालको आइकन चाहिँ यहाँ सेट गर्न चाहनुहुन्छ अथवा कस्तो खालको आइकन सेट गर्न चाहनुहुन्छ त्यसै अनुसार कुनै एउटा सिलेक्ट गर्नुस्। जस्तै मैले यो सिलेक्ट गरेँ अनि ओके गरिदिन्छु अनि म एप्लाई गरिदिन्छु। यहाँनिर तपाई देख्न सक्नुहुन्छ यो हाम्रो फोल्डरको आइकन चेन्ज भएको छ। मानौ म फेरि अर्कै चेन्ज गर्छु। जस्तै चेन्ज आइकनमा जाउँ अनि अर्को सिलेक्ट गर्छु, ओके एप्लाई ओके। यसरी तपाई फोल्डरको आइकन चेन्ज गर्न सक्नुहुन्छ। तर कतिपय अवस्थामा हामीलाई मानौ मैले चाहेको कुनै पनि फोटोहरुको पनि आइकन सेट गर्नु पर्यो भन्ने अवस्थामा चाहिँ यसलाई कसरी सेट गर्न सकिन्छ? जस्तो कि तपाईले यसरी खिच्नु भएको यो फोटोहरु चाहिँ आइकनको रूपमा हामी सेट गर्न सक्दैनौं अथवा यसले सपोर्ट गर्दैन। जस्तै म तपाईलाई चेक गरेर देखाउँछु। राइट क्लिक गरौँ, प्रपर्टिजमा जाउँ अनि कस्टमाइजमा जाउँ, त्यस्तै चेन्ज आइकनमा जाउँ। अब तपाईले अन्य बाहिरको फोटोहरुलाई चाहिँ यदि आइकनको रूपमा सेट गर्ने हो भने यहाँ ब्राउजमा क्लिक गर्नु होला। त्यस्तै हामी यहाँनिर फोटो हेर्न सक्छौं। यहाँ फोटो देखिएको छैन यहाँ आइकन फाइल्समा। यदि तपाईले अल फाइल्स गर्नु भयो भने यहाँ हाम्रो फोटो देखिनेछ, तर यो फोटो आइकनको रूपमा सेट हुने छैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन यहाँ फोटोको यहाँ नम्बर देखिएको छ अनि .jpg कन्टेन्ट्स नो आइकन्स भनेको छ, अथवा यसको मतलब हो यो फोटो हाम्रो सपोर्ट गरेको छैन। अब म यो फोटोलाई आइकनको रूपमा सेट गर्न चाहन्छु। अब यो कसरी सम्भव हुन्छ यो कुरा म तपाईलाई देखाउने छु। यसको लागि भने सुरुमा तपाईले ICOFX भन्ने एउटा सफ्टवेयर प्रयोग गर्नुपर्ने हुन्छ। यो सफ्टवेयर डाउनलोड गर्ने लिंक म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। तपाईले त्यसबाट डाउनलोड गर्नु होला र अहिले म यसलाई खोल्छु। खोलिसकेपछि अब तपाईले यहाँ फोटो निकाल्नु पर्ने हुन्छ। जस्तै म फाइलमा जान्छु, ओपन गर्छु। ओपन गरिसकेपछि हामी फोटो सिलेक्ट गरौँ अनि ओपन गरौँ। ओपन गरिसकेपछि म क्रिएट एन आइकन फ्रम द इमेज भन्छु अनि म रिसाइज द इमेज भन्छु र तपाईले यहाँ फोटो चाहिँ देख्न सक्नुहुन्छ। तपाई कतिको साइजमा राख्नुहुन्छ भन्ने कुरा छ। यहाँ तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। नर्मल्ली म अहिलेलाई यतिकै फाइलमा जान्छु, सेभ एज गर्छु अनि यहाँनिर गएर चाहिँ तपाईको बाइ डिफल्ट यस्तो हुन सक्छ। यो कन्डिसनमा यहाँनिर गएर विन्डोज आइकनमा सिलेक्ट गर्नु होला। फर्म्याट चाहिँ सिम्पल म नाम चाहिँ 1 2 3 राखिदिन्छु। अहिलेलाई सेभ गरिदिन्छु। यसलाई हामी मिनिमाइज गरौँ र यसमा हामी यो फोटो चाहिँ अब सेट गर्न चाहन्छौं। यसलाई राइट क्लिक गर्नुस् अनि प्रपर्टिजमा जाने, त्यस्तै कस्टमाइजमा जाउँ र चेन्ज आइकन गर्नुस् अनि ब्राउजमा क्लिक गरौँ र हामी यहाँ यो फोटोलाई सिलेक्सन गरौँ, ओपन ओके अनि अप्लाई ओके गर्नुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ
यो हाम्रो फोटो चाहिँ आइकनको रूपमा सेट भइसकेको छ। यहाँ हेर्नु होला। यसरी हामीले खिचेको फोटोहरूलाई पनि आइकनको रूपमा सेट गर्न सक्छौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सनुहोला र यस्तै अन्य भिडियोहरूको लागि भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।